माहौल यस्तो, माहौल यस्तो छ ताप्लेजुङको अहिले है। हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु फदम भ्लगमा। फाइनली आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु आफ्नो पसलबाट। सो आज चाहिँ होइन ताप्लेजुङमा लाखे जात्राको अवसरमा चाहिँ खतरा फुटबल हुँदैछ है। सो आजबाट स्टार्ट, आज भदौ 3 गतेबाट स्टार्ट हुन्छ है। सो आज हामी 2 बजी जान्छौँ है ग्राउन्डमा। सो अनि ताप्लेजुङमा हुँदै गरेको यो आज लाखे जात्राको अवसरमा भइरहेको फुटबल है कस्तो खालको हुन्छ आज म तपाईँलाई यो भ्लगमा देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेरौँ आजको माहौल ताप्लेजुङको कस्तो हुनेछ, सबै यो भ्लगमा आउनेछ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। अघि गाइज, अबको यात्रा चाहिँ भानु स्कुलसम्मको यात्रा रहनेछ है। कत्तिको माहौल धेरै छ है भानु स्कुलतिरको, बाटोतिरको होइन, तोक्मे डाँडाको होइन, सबै यो भ्लगमा आउँछ है। अब म सिधै भानुतिर जान्छु मोटो ब्लगिङ सँगसँगै। टक्कसँगले मेलातिरको यात्रा खै सानबाउ, खै सानो बुवा, उयो हुनुहुन्न, जाऊ त बोलाऊ। कता पार्क हान्छु त हौ, तल त नपाइँदो रहेछ नि त, पार्क नै पाइएन यहाँ। तल जान नपाइँदो पो रहेछ। सो गाइज, फाइनली हामी चाहिँ यहाँनिर यो शिवालय चोकतिर आइयो, योभन्दा तल चाहिँ जान नपाइँदो रहेछ। हाम्रो दिलकुमार ब्रदरसँग अब यहाँनिर भेट भयो, दाँत गएर बाइक कुदाउँदा होइन होला। अरे उम्रिँदै गरेको होइन, आज भाँच्यो क्या
सकाए छौ यार तिमीले, फेरि क्याब बनाएर जस्ताको त्यस्तै बनाउने। लु त लगाइज है, अब यहाँनिर यस्तो पार्क छ है, अब यहाँदेखि सिधै हामी ओह्रालो जान्छौँ, भेटनरी ओह्रालो। आजको माहौल कतिको छ है, मान्छेको माहौल बाइक देख्दा त यहाँनिर मान्छे त अब तल कति छ भन्ने कुरो यहीँबाट हामीले अनुमान गर्न सकिन्छ। बाटोमा चाहिँ हल्का हल्का मान्छे रहेछ यहाँनिर, यहाँदेखि चाहिँ रेबनहरू यो पुरै पताकाहरू पनि टाँसेको रहेछ, वेलकम गोल्ड कप भनेको होला सायद, होइन। अब ग्राउन्डतिरको माहौल कस्तो हुन्छ सबै देख्न सक्नुहुनेछ है हाम्रो भिडियोमा। हल्का मान्छे छ अहिले चाहिँ, भरे निस्किँदा चाहिँ ओभर धेरै हुन्छ, एकैचोटि निस्किनु पर्ने हुन्छ भरै। अहिले चाहिँ अब पालो पालो अगाडि पछाडि अगाडि पछाडि भएर मान्छे त्यति धेरै देखिँदैन। ए यहाँदेखि चाहिँ पताका टाँसेको रहेछ, यहाँ चाहिँ सेक्वाहरू पनि पाक्दै रहेछ टक्कसँगले, मिठो मिठो सेक्वा पाक्दै रहेछ यो होटेल भित्र। हामी सबैभन्दा पहिला ग्याम नै हेर्ने हो, अनि पछि अरू गरौँला। ओहो के छ, आइसक्रिम? ल भरै खान्छौँ। ल हामी यताबाट जान्छौँ, अब यहाँबाट भित्र गएर हामीले टिकट गर्नुपर्ने होला। टिकट कति छ, 200 रुपियाँ हो कि 300 रुपियाँ छ भन्दै थियो। मेन वेमा आइपुग्यौँ है, हामी छेउछेउमा पुग्यौँ ग्राउन्डको। आमामा यो अब माहौल हेरौँ न, माहौल हेर्दै जाउँ न है, कस्तो हुँदो रहेछ। आमा लए ल फर्किनु भएको, ल यहाँ रहेछ हाम्रो टिकट। निस्किनु पर्यो नि अब, टिकट लानु, त्यतिकै जानु पाउँदैन हो। कति रुपियाँ, कति रुपियाँ, 100 एउटाको, 100 तिनवटा दिनु ल, तिनवटा राख त पैसा राख न, हावा कुरा नगर न, यो पैसा राख न, पैसा राख्नु के फेरि ल। सस्तो रहेछ टिकट, होइन के हो म त अनि फाइदा लुक्दा जस्तो भयो त साथीहरूलाई भेट्दा त। 100 रुपियाँ मात्र रहेछ आज टिकट है, ओन्ली 100 रुपिस रहेछ टिकट है। अब हामी भित्र छिर्छौँ, के कस्तो रहेछ है भित्रको माहौल, यहीँबाट हेर्दाखेरि यो खालको देखिन्छ। हजुर कसो अरे, गरौँ न, ऊ आउँछ सर्ट जान्छ अरे, ए सर्टमा, ए ल ल अर्कै म्याच सुरु भएर होइन रहेछ। आमा तुङ्न अब के हो यो, आइसक्रिम, ए आइसक्रिम, ल अब अहिले गर्मी लागेको छैन, भित्र खरो हिजो कि, अनि खान्छौँ ल। सो अब यहाँ हामी साथीलाई एकछिन वेट गर्छौँ, अनि त्यसपछि हामी अघि छिर्छौँ भित्र। अब कहाँ आज बस्ने ठाउँ पाइन्छ पाइँदैन हेर्दै जाउँ, बस्ने ठाउँ पाइयो भने त ठिक छ, पाइएन भने हेर्नुपर्ने हुन्छ। आज जस्तो छ त अनि ए त्यस्तो चाहिँ म भागेर आयो कि क्या भनेर थिएँ, खाना पाइन्छ, खाने व्यवस्था छैन, खै अनि खै तिमीले केही खाएको छैनौ त, अब सिधै प्रवेश टिकट देखाउँदै जान्छु दोस्रो ताप्लेजुङ गोल्ड कप हेर्नको लागि। यहाँनिर अझै कडाइ छ अरे हो, टिकट नकाटी छिर्न पाइँदैन भनेको यहाँ झन् कडाइ छ भन्छन्। अब यहाँदेखि ट्याक्कको सङ्गति जोया, ए यो चिताउनु पर्ने हो विशाल सर, के छ सन्चै हुनुहुन्छ, सहयोग ठोकियो नि। अब हामी यहाँ प्याराफिट खोज्छौँ, उकाली पानीको एक टोली एक ठाउँमा बस्नुपर्छ है भन्दै थियो केटाहरू, ताप्लेजुङ्गे टोलीहरू। ल अब यहाँबाट हामी प्रवेश हुन्छौँ,
के छ आमा यस्तो हुँदो रहेछ नि त भित्र चाहिँ हेर्दै जाउँ अब अब यहाँ बस्ने ठाउँ पाइन्छ पाइँदैन हेरौँ उँदोदेखि उँभो हेर्दा मजा आउँछ उँदो बाटो यस्तो हो ल हामी जान्छौँ यस्तो रहेछ ठाउँ यहाँ उति बस्ने ठाउँ रहेन रहेछ एकछिन ल यहाँ हाम्रो टोली अघि आएको छ कि म लगाए चाहिँ हामी चाहिँ अलिकति मासतिर जानुपर्ने हो हामी होइन यस्तो भिडम भार छ माथि गएर बस्ने भयौँ त्यहाँनिर दाईहरू अघि आएर बस्नु भएको छ भिडियो चाहिँ गर्न छोडिँदैन माहौल यस्तो छ ताप्लेजुङको अहिले है त्यहाँनिर केहरू काट्दै रहेछन् क्यामरामेन यो रेबन खोलेको रहेछ हजुर हजुर म आउँदैछु त्यहाँ माथि तातो चिसो त के खाने लु भन्नु कोक खाने पानी छ पानी पानी कति दुई तिनवटा हौ यसले त पोल्छ हौ ल ल दिनु त त्यो तिन चाहिँ कति रुपियाँ हो हजुर तिनलाई सुन्न 30 रुपियाँ गोटा कुरमुरेहरू छैन हजुर चिजबल मात्र कुरमुरे छैन ए लु छोडिदिनु अहिले ल्याउँछ होला पानीको चाहिँ कटाउनु ल पानी बोक्नुपर्ने भयो नि त हामीले डक्टरसँगले तिनवटा पानी बोक्ने हो चलिदिने हो यति आयो फिर्ता ल पानी बोक्यो तिनवटा ल अब पानी बोकिहालियो गाइजहरू पछाडि आउँदैछन् म अघि अघि छु अब यो ग्राउन्ड खुल्ला छ तर लगभग 3:30 हुने रहेछ गेम स्टार्ट हुँदाखेरि 3 त बज्न आँट्यो ल आज नेताहरूको भाषण छैन अरे भनेर मैले सुनिरहेको थिएँ स्टेजको छेउमा पुगेको अवस्था म हाम्रो ठुलो टोली यहाँनिर छ चढ्नु माथि जाने कि गाइस फाइनल्ली ठाउँमा पुग्यो यहाँनिर बस्ने ठाउँमा पुग्यो बस्यो यहाँनिर अब यहाँबाट मस्त म्याच हेर्ने हो नजिक बसिया छ है यस्तो भइरहेको छ म्याच सुरु हुनलाई अझै लाग्छ होला आधी घन्टा कि हुँदैन आधी घन्टा आधी घन्टा सुरु भइसक्यो ए ऊ यहाँ सुरु भइसकेछ म्याच ल गाइस ऊ आयो म्याच सुरु हुँदैछ सर्ट ल म्याच फाइनल्ली स्टार्ट हुन लागिसक्यो है अब मान्छेहरू त निकै है पहिलो दिनै यत्रो धेरै मान्छे यार फाइनलमा त यहाँ खुट्टा छिराउने ठाउँ हुँदैन तर फर्स्ट टाइममै यस्तो धेरै फाइनल्ली लाइभ ल स्टार्ट भइसक्यो रातो होइन रातो ताप्लेजुङ
सिलगढी हरियो है ल झन्डै हालिदियो त सुरुमा झन्डै क्या हुन थाल्यो ल ल हरियो सिलगढी रातो ताप्लेजुङ ल म्याच सुरु भइसक्यो गेम सुरु ल दामी देखिन्छ ल ल ल ल डेन्जर गेम सुरु हुन थाल्यो अब कसले जित्छ थाहा छैन हरियो सिलगढी रातो ताफलेजुङ उकाली पानी सङ्घर्ष ल फर्स्ट म्याच है यो चाहिँ आजबाट स्टार्ट ताप्लेजुङ गोल्ड कप दोस्रो ताप्लेजुङ गोल्ड कप सुरु भइसक्यो ओके ओके मिलनजी ल कस्तो देखिरहेछ आज हाम्रो लाइभ कस्तो देखिरहेछ है ट्राई गरिदिएको मैले ओ माई गॉड के गरेको यार के गर्दै गयो रे छैन छैन बाहिर गयो तर डिफेक्सभित्र लड्यो त खेलाडी घाइते भएको अवस्था यहाँनिर खेलाडी घाइते भएको अवस्था है मान्छेको माहौल देख्न सक्नुहुनेछ एकदम डेन्जर छ मान्छेको माहौल हामी यहाँ लाइभमा पनि बसिरहेछौँ यहाँ मोबाइलबाट ताप्लेजुङले पेनल्टी पाएको अघि एउटा गोल हालिसक्यो फेरि गोल हाल्ने सुवर्ण अवसर पाइसकेको छ ल हे ल ल ल ल सिलगढीलाई दुईवटा गोल ताप्लेजुङबाट एउटा पेनल्टी अनि एउटा डाइरेक्ट गोल दुई गोल भइसक्यो है कति मिनट भयो र 20 मिनट पनि भएको छैन गोल खेल्न त ल ठोक्यो ठोक्यो ल ल आममम दुई गोल कति छिटो 20 मिनट समथिङ हुँदैछ है ठोक्यो ठोक्यो ल हाम्रो चाहिँ यहाँदेखि भ्लग हुँदैछ है ट्याक्टकसँग नि भ्लग हुँदैछ लाइभ हुँदैछ यो एउटा हेट क्यामेरा छिची भयो ल ओ माई गॉड बिचाराहरू ताप्लेजुङबाट चार गोल यो के देख्नु पर्यो हो ओ माई गॉड चार गोल हालिदिइसक्यो यार मान्छेको माहौल देख्न सक्नुहुनेछ चार गोल पानी पर्ला जस्तो छ ओ माई गॉड चार गोल दर्जन नहान्ने रहेछ केटाहरूले केटाहरू गर्ने जस्तो छ त्यति जोस जाँगर हरायो है केटाहरूको र म्याच चाहिँ म बबल हुँदैछ चारमै स्थगित छ है ताप्लेजुङ चार सिलगढी जिरो चलिरहेछ गेम हाफ टाइम हुन लाग्यो अब 10 मिनट बाँकी छ ल
डेन्जर हेरे भइरहेछ यार ल पेनल्टी लगभग लगभग पायो है हुन्छ हुन्छ सिलगढीले एक गोल चान्स पायो अब गाइज है सिलगढीले एक गोल कन्फर्म हो ल पेनल्टी है पेनल्टी ल केडाहरूको पेनल्टी कस्तो हुन्छ है सिलगढीको लगाइहाल्छ नि यति नजिकबाट पानी पनि पऱ्यो हाफ टाइम पनि भयो गाइस है हाफ टाइम भइसकेको अवस्था लास्ट म्याच हुन्छ केही समयपछि थोरै विश्राम हुन्छ हेर्न सक्नुहुन्छ मान्छेको ल ग्याम रोचक हुँदैछ 3-5 भइसकेको छ ताप्लेजुङ 5-3 सिलगढी मौसम पनि एकदम कुहिरो लागिसकेको छ ताप्लेजुङमा ताप्लेजुङको मौसम पिरो आयो है माहौल तातिँदैछ है अब ग्राउन्डको मौसम चाहिँ एकदम खत्तम भइसकेको छ है जिल्लाको पुरै मौसम कुहिरो लागेर है तर पनि रोचक भइरहेछ गेम चाहिँ मजाले हेरिरहेको छु गोलै नदेख्ने भइसक्यो हुस्तै लागेर मौसम चाहिँ ठन्डी ठन्डी भयो है मौसम ठन्डी ठन्डी भयो जाडो जाडो मौसम भयो मान्छे अब लास्ट लास्ट समय भइसकेको छ बराबर गोल भइसक्यो 5-5 गोल सिलगढी ताप्लेजुङको 5-5 गोल अब पेनल्टी हुन्छ पेनल्टी हुनेवाला छ अब चाहिँ यहाँनिर पेनल्टी हुन्छ गोल हेर्नलाई मजा भएन आज 15 मिनट टाइम थपियो फेरि 15 मिनट हेर्नुपर्ने हो लास्ट 15 मिनट बाँकीमा 7 मिनट जस्तो गइसकेको छ गाइस अझै छ झगडा पर्ला जस्तो छ नि त हौ यो लास्ट ताप्लेजुङले जिते जस्तो रेड कार्ड पनि पायो है सिक्किमले नगर उडा खेल्नु त तिमीले ताप्लेजुङले पनि पायो ग्रिन कार्ड पक्ने सरले काम बिगार्यो सकेको मे होइन नि रेड कार्ड पायो रेड कार्ड पाउँदा के भयो त त्यो खेला
भनियो नि त गाइस सोर सुकेको अवस्था छ है मेरो चाहिँ ल यो लास्ट अब के छ विचार हैन केडारले हान्यो आमा मा चार नम्बर डिफेन्स छ त्यही यो के हो के हो फेरि आउनु फेरि बरु एते मानि पाउँथ्यो सोर सुकिसक्यो मेरो त अहिले त ओभर धेरै कराई ठोक्यो हेड केटाहरू धेरै फटा बोलिए यहाँ साइडदेखि धेरै फटा बोल्ने यो मान्छे कस्तो लाग्यो अब हामी जान्छौँ है गड मान्छेहरू कस्तो धेरै ल फाइनल्ली केटाहरू कता छ दाईहरू कहाँ छन् अब बुझ्नु जानुपर्ने हुन्छ मैले चाहिँ सङ्घर्ष स्पोर्टिङ क्लबले जित्यो सिक्किमलाई ल हाम्रो जे होस् लास्टमा मजा आयो अब चाहिँ हामी सिधै पसल पनि निकै घन्टा भयो छोडेको तिन घन्टा जस्तो भयो सो अब पसल जाने हो बस्ने हो गाइज मान्छेहरू हाम्रो त छैन त भेट स्वर सिक्ने गरी गराइसकेँ ल अनि मैले डेन्जरलाई भनेर आएको मान्छे हो नि है बाहिर निस्किँदा मान्छे यस्तो धेरै हुन्छ भिडम्बाड हुन्छ निस्किँदा एकैचोटि निस्किनुपर्छ आउँदा त धेरैजना आउनुपर्ने हुन्छ पालो पालो आउँदाखेरि धेरै देखिँदैन ओभर धेरै हुन्छ होइन कान्छा ल सो गाइज फाइनली आजको ब्लग तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला पदम ब्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है आज ताप्लेजुङको पहिलो म्याच छ है इन्डिया सिलगढी र ताप्लेजुङको सङ्घर्ष युवा क्लब दुईवटाको हुँदाखेरि ताप्लेजुङ सङ्घर्षले जितेको छ भने सिलगढी हारेको छ ताप्लेजुङले 7 गोल अनि सिलगढीले 5 गोल ताप्लेजुङले आफैले गर्दाखेरि 3 पेनल्टी पायो सिलगढीले सो ताप्लेजुङले 1 पेनल्टी पायो सो ताप्लेजुङ 7 सिलगढी 5 सो मैले ब्लग बनाएर लगाएको छु कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको ब्लगलाई पनि म यहीँ व्यवस्था गर्छु फेरि अर्को ब्लगमा भेट्नुपर्ने हुन्छ भन्दै टाटा बाई बाई सी यु अगेन नेक्स्ट भिडियो